नमस्कार, म क्षितिज सुवेदी। यो क्लासमा डिमान्ड हैन एन्ड डिमान्ड एनालाइसिस एन्ड फोरकास्टिङको म न्युमेरिकल प्रब्लमहरु सल्भ गर्दैछु। प्रिभियस क्लासमा हामीले डिमान्ड भने के हो हैन, यसमा युज हुने यो थ्योरीको बारेमा हामीले कुरा गरेका थियौँ यो च्याप्टरको। अब यसमा मैले न्युमेरिकल गर्दैछु। अब यो डिमान्ड एनालाइसिस एन्ड फोरकास्टिङमा नि म एनालाइसिस पार्टको छुट्टै मैले क्वेशन सल्भ गरेको छु, जसको लिंक मैले तल प्रोभाइड गरिदिएको छु डिस्क्रिप्सनमा है। भनेपछि यतातिर इलास्टिसिटीतिर जाने यो डिमान्ड एनालाइसिसतिर। अब यो एक क्लासमा चाहिँ म फोरकास्टिङको कुरा गर्दैछु है। लिस्ट स्क्वायर इक्वेसन युज गरेर फोरकास्टिङको कुरा गर्ने हो। अब यहाँनिर मसँग यसको लागि फर्स्ट क्वेसन चाहिँ आजको लागि यहाँ क्वेसनले के भनेको छ नि, डिमान्ड फर किप्याड मोबाइल इज डिक्रिजिङ शार्पली ड्यू टु द एडभान्समेन्ट इन टेक्नोलोजी एन्ड चेन्जेस इन टेस्ट अफ कन्ज्युमर फ्रम किप्याड मोबाइल टु स्मार्ट मोबाइल भनेको छ। सेल्स रेकर्ड अफ किप्याड मोबाइल फोन फर लास्ट 7 years इज एज फलो भनेको छ। अब इयर दियो अनि सेल्स दियो। फर्स्टमा सोधा छ फाइन्ड द ट्रेन्ड लाइन बाई युजिङ लिस्ट स्क्वायर मेथड। एउटामा ट्रेन्ड लाइन निकाल्नु पऱ्यो। फोरकास्ट सेल फर 2019, 2020 एन्ड 2022 भनेको छ। र थर्ड पार्टमा चाहिँ इज ट्रेन्ड प्रोजेक्सन अफ टाइम सिरिज डेटा सफिसियन्ट टु सफिसियन्ट एन्ड एप्रोप्रिएट टु फोरकास्ट द डिमान्ड फर किप्याड मोबाइल भनेको छ। इज कम्बिनेसन अफ क्वान्टिटेटिभ मेथड्स विथ ट्रेन्ड प्रोजेक्सन युजफुल फर सच फोरकास्ट गिभ योर क्रिटिकल कमेन्ट्स भनेको छ। पछि यो थ्योरी पार्ट हो। जस्तो अब यहाँनिर टाइम सिरिजको इररहरूको कुरा गरेको थियौँ हामीले प्रिभियस क्लासमा हैन। टाइम सिरिज भन्दा पनि यसलाई फोरकास्टिङको इरर भनौँ न। जस्तै टेक्निक युज अफ हैन, टेक्निक कस्तो टेक्निक युज गरेको छ, त्यसपछि इकोनोमिक इररहरू के हुनसक्छ, अथवा जस्तै हामीले के फेनोमेननहरू चाहिँ मेजर गरेका छौँ हैन, स्ट्याटिकल इररहरू के हुनसक्छ, यस्तो चिजहरूको कुरा गरेको छ। यो थ्योरी पार्ट हो। त्यहाँ C नम्बरको मैले छुट्टै सेपरेट क्लासमै मैले एक्सप्लेन गरिसकेको छु है। त्यो हेर्नु होला तपाईँले थ्योरी पार्टमा गएर। अब म चाहिँ यहाँ A र B को क्वेसन सल्भ गराउँछु। अब यहाँनिर पहिला सुरुमा चाहिँ लिस्ट स्क्वायर मेथडबाट ट्रेन्ड लाइन बनाउनु पऱ्यो है। भनेपछि यसको लागि पहिला सुरुमा के हुन्छ भने यहाँनिर एउटालाई x अर्कोलाई y मानियो भनेपछि मैले यहाँनिर लेट x एन्ड y रिप्रेजेन्ट, x ले रिप्रेजेन्ट गर्यो इयर एन्ड y ले रिप्रेजेन्ट गर्यो सेल्स रेस्पेक्टिभली गरेँ मैले है। अब यो तपाईँले इन्डसम्म हेर्नु पऱ्यो कि यो मैले सल्भ गरेर सिकाउँछु। एउटा क्वेसन गर्न जानेपछि नि सबै क्वेसन गर्न जानिन्छ यसमा लिस्ट स्क्वायर है। तर लास्टसम्म हेर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ नेपालीसम्म च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् है। इन्डसम्म हेरिसकेपछि बुझिन्छ। अब बिचमा हेरेर छोड्यो भने चाहिँ अलिकति गाह्रै पर्ला है। किनभने म एउटा क्वेसनले नै लगभग सबै कभर हुने गरी गराइदिन्छु। यसमा सजिलो टेक्निक पनि छ, दुईवटा टेक्निक छ, त्यसमध्ये म सजिलो टेक्निक चाहिँ गराउँछु। यहाँनिर के छ भन्दा सो अब लिस्ट स्क्वायर इक्वेसनबाट ट्रेन्ड लाइन भनेको y इक्वल्स टु a प्लस bx, यो बी द ट्रेन्ड लाइन हो, बी द ट्रेन्ड लाइन। अब a र b को इक्वेसन निस्किने बित्तिकै a र b को भ्यालु निस्किने बित्तिकै इक्वेसन निस्क्यो। किनभने हामीलाई इक्वेसन यहाँ कस्तो हुन्छ भने y इक्वल्स टु 2 प्लस 3x यस्तो टाइपको क्या इक्वेसन भन्ने बित्तिकै। भनेपछि अब हामीलाई यहाँ a र b को भ्यालु निकाल्न यहाँनिर के गर्नु भने यो a र b को भ्यालु निकाल्न हामीसँग यस्तरी हुन्छ कि जस्तै y इक्वल्स टु a प्लस bx यो चाहिने। यसको लागि निकाल्नलाई दुईवटा इक्वेसन हुन्छ, समेसन y इक्वल्स टु यान a प्लस b समेसन x र अर्को समेसन xy इक्वल्स टु a समेसन x प्लस b समेसन x स्क्वायर हुन्छ। अब यो दुईटाको भ्यालु निकालेर इक्वेसन सल्भ गरे पनि हुन्छ। यसबाट इफ समेसन x चाहिँ 0 भइदियो भने यस्तो सोच्यो भने यहाँनिर समेसन y इक्वल्स टु यो 0 भयो भने b इन्टु 0 यान a मात्र हुन्छ। देयरफोर a भनेको समेसन y अपन यान र यो 0 भने यहाँ 0 हुन्छ। भनेपछि समेसन xy इक्वल्स टु b समेसन x स्क्वायर मात्र हुन्छ। त्यहाँबाट b भनेको त्यहाँ आएर समेसन xy अपन समेसन x स्क्वायर हो। भनेपछि a र b को भ्यालु निकाल्न समेसन y अपन यान, b भनेको समेसन xy अपन समेसन x स्क्वायर इजिली आउँछ। तर कुन कन्डिसन भन्दा समेसन x चाहिँ 0 हुनुपर्छ। भनेपछि अब समेसन x त यहाँ x भनेको त इयर हो, जस्तै 2012, 2013, 2014। अब समेसन x जोडेर 0 त हुँदैन। यसलाई हामी कन्भर्ट गर्छौँ कि हैन, मिन भ्यालुबाट मिड भ्यालुबाट चाहिँ हामीले के गर्छौँ, यसलाई कोडिङ गरेर लेख्छौँ हैन, ओरिजिन चेन्ज गरेर लेख्छौँ, जसले गर्दा चाहिँ यसको भ्यालु 0 आउँछ। भनेपछि अब यहाँनिर मैले अहिले x उसले दिएको x त हो यो अनि y दिएको छ। म नयाँ x निकाल्छु, स्मल x लेखेँ यसलाई मैले, किनभने मलाई समेसन x 0 हुनुहुन्छ अनि मलाई चाहिन्छ x स्क्वायर, किनभने अब x स्क्वायर हैन। अनि त्यसपछि अर्को चाहिन्छ समेसन xy। भनेपछि मैले स्मल x किन लेख्दैछु भन्दा मैले यसलाई चेन्ज इन ओरिजिन मेथड गरेर मैले के गर्छु 0 बनाउँछु। 2012, 2013, 2014, 2015, 2016, 2017 र 2018 छ है। 80 भइसकेपछि यसको लागि 0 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
y पनि हाम्रो करस्पोन्डिङ y दिएको छ 18 10 7 8 6 7 6। अब यो x भनेको चाहिँ कसरी आउँछ भन्दा x माइनस बिचको 1 2 3 4 5 6 7 छ, बिच भनेको 2015 भनेपछि 2015 घटाइदिन्छ के, बिच भएन भने के गर्ने त पोइन्टमा आउँछ, त्यो कुरा पनि म गराउँछु अर्कोमा है। जस्तै यहाँनिर 2019 पनि भयो है, 1 2 3 4 5 6 7 8 हुन्थ्यो, बिच भनेको 1 2 3 4 यो दुईटाको बिच हुन्थ्यो यहाँ, अनि 2015.5 हुन्थ्यो, भनेपछि त्यसरी गर्न सकिन्छ अथवा त्यसलाई 2 ले मल्टिप्लाई पनि गर्न सकिन्छ, त्यो म क्वेसन गराउँछु अर्कोमा है। यसमा चाहिँ मैले ठ्याक्कै बिचमा पर्ने कन्डिसन गरेँ भनेपछि 2012 माइनस 2015 भनेको -3, 2013 माइनस 2000 भनेको -2 -1 0 1 2 3 भनेपछि यो चाहिँ अब x हो कि हाम्रो लागि है। यहाँदेखि यहाँ जाँदा 1 ले बढायो, यहाँदेखि यहाँ आउँदा 1 ले बढायो, यहाँदेखि यहाँ आउँदा 1 ले बढायो, यहाँदेखि यहाँ जाँदा 1 ले नै बढायो, त्यसको खास मिनिङ यही हुन्छ सेम है। अनि समेसन x 0 भयो। अब स्मल x चाहिँ युज गर्छु कि, अब कसैले 2018 3 भयो भने चाहिँ 2019 कति हुन्छ 4 हुन्छ, 2020 कति हुन्छ 5 हुन्छ, यसरी हामीले कोड गर्यो। अब यो भइसकेपछि x स्क्वायर भनेको -3 को स्क्वायर भनेको 9 -2 को स्क्वायर भनेको 4 -1 को स्क्वायर भनेको 1 0 को स्क्वायर भनेको 0 1 को स्क्वायर भनेको 1 2 को स्क्वायर 4 3 को स्क्वायर 9 समेसन x स्क्वायर यो सबै जोड्दा आउनु भयो। त्यसैगरी xy भनेको अब यहाँनिर xy को लागि हामीलाई मल्टिप्लाई गर्नु छ 18 इन्टु -3 18 इन्टु -3 x इन्टु y। अब यो x युज हुँदैन है, 18 इन्टु -3 भनेको -54, 10 इन्टु -2 भनेको -20, 7 इन्टु -1 भनेको -7, 8 इन्टु 0 भनेको 0, 6 इन्टु 1 भनेको 6, 7 इन्टु 2 भनेको 14 र 6 इन्टु 3 भनेको 18 हो। पछि यो समेसन xy निकाल्दा यो आउँछ -43, समेसन y निकाल्दा यो आउँछ 62 र समेसन x स्क्वायर भनेको 28 आउँछ। सबैको भ्यालु आइसक्यो, समेसन x 0 छँदैछ भनेपछि अब सिन्स समेसन x इक्वल्स टु 0 अहिलेको फर्मुला हुन्छ a भनेको समेसन y अपन n, समेसन y भनेको 62 डिभाइड बाइ n भनेको 1 2 3 4 5 6 7 सातवटा डाटा छ भनेपछि यसको भ्यालु आउनु भयो कति त 8.85। b भनेको समेसन xy अपन समेसन x स्क्वायर है, समेसन xy अपन x स्क्वायर भनेको यो आउनु भयो -43 अपन 28, यो भनेको -1.53। b को भ्यालु नेगेटिभ भन्छ नि, यो b भनेको स्लोप हो के, y इक्वल्स टु mx प्लस c भने जस्तो b भनेको नेगेटिभ छ, नेगेटिभ छ भने डिक्रिजिङ ट्रेन्ड छ के, भनेपछि जति जति इयर बढ्दै गयो त्यति त्यति के त फोरकास्टिङ गर्नेको भ्यालु घट्दै जान्छ, y को भ्यालु घट्दै जान्छ। तर अब हामीलाई यहाँनिर यो y को भ्यालु देयरफोर इक्वेसन 1 बिकम्स कति भयो त y इक्वल्स टु a भनेको 8.85 प्लस अब b को ठाउँमा b को भ्यालु माइनस छ -1.53 स्मल x भयो, यो रिक्वायर्ड इक्वेसन हो which is रिक्वायर्ड इक्वेसन। अब यो पार्टमा कहिलेकाहीँ अब कस्तो छ त ट्रेन्ड कस्तो छ त भन्दाखेरि ट्रेन्ड चाहिँ डिक्रिजिङ ट्रेन्ड छ हैन, डिक्रिजिङ ट्रेन्ड छ, जति इयर बढ्दै गयो त्यति के भइरहेछ त भ्यालु घट्दै गइरहेछ। अब हाम्रो दिएको यो y 1000 मा हो यो हैन, भनेपछि यहाँ पनि हेर्दाखेरि हामीले देखिरहेछ डिक्रिज भएको। फर्स्ट पार्टमा उसले यति मात्र सोधेको थियो, फरकास्ट द सेल फर 2019 2020 र 2022 को लागि पनि। अब सेल्स फर 2019 सेल्स फर 2019 को लागि कुरा गरे एउटा, अर्को 2020 र 2022 को लागि कुरा गरे भनेपछि यो त क्यापिटल एक्स हो। अब स्मल एक्स कसरी आउनु भयो त, स्मल एक्स भनेको जसरी हामीले यहाँ घटाएको छ त्यही एन्सर, भनेपछि यो 2019 माइनस 2015 भन्यो भने यो आउँछ कति त 4 आउने भयो, 2020 माइनस 2015 गऱ्यो भने यो आउने कति भयो त 5 आउने भयो, 2022 माइनस 2015 गऱ्यो भने यो कति आउने भयो त यो आउने भयो 7 है। मलाई किन स्मल एक्स चाहिन्छ भने मैले इक्वेसनमा नि स्मल एक्स, किनभने हामीले स्मल एक्स युज गर्ने निकालेको छ, फेरि क्यापिटल एक्स राख्यो भने मिलेन यहाँनिर है। अब भनेपछि y भनेको कति आउने भयो त, y भनेको इक्वेसनमा राखिदिनु 8.85 माइनस 1.53 इन्टु 4 भयो भनेपछि यो गर्दाखेरि भ्यालु आउँछ कति त 2.69। अब यो 0 0 0 मा हो भनेपछि 269 0 लेख्न पनि पाइयो। यसको लागि कुरा गर्नु कति आउनु भयो त y इक्वल्स टु 8.85 माइनस 1.53 इन्टु 5, यसको भ्यालु यो गर्दा आउँदो रहेछ 1.2 यो 0 0 0 मा। त्यसै गरी अब 7 को लागि गर्दाखेरि
यो भनेको y इक्वल्स टु 8.85 माइनस 1.53 इन्टु 7 गर्दा यो आउँछ के त यो आउँछ हाम्रो माइनस 1.86 है भनेपछि यो माइनस 1.86 आयो यो घट्यो यसमा है सेल्सै हुन छोडिसक्यो भनेपछि अब यो त सेल्स नै नभए हुनेहाल्यो नि डिमान्डै छैन झन् घट्यो माइनसमै पुगिसक्यो है भनेपछि यसरी हामीले के गर्न सक्छौँ भने यसको यो इस्टिमेट गर्न सक्छौँ कि पहिला सुरुमा इक्वेसन निकाल्न पर्यो इक्वेसन निकाल्छ त जुनसुकै एयरको लागि निकाल्न सक्यो अब इक्वेसन निकाल्दा y इक्वल्स टु a प्लस bx मा a र b को भ्यालु निकाल्ने भनेको समेसन y अपन n र समेसन xy अपन समेसन x स्क्वायर त्यो कुन बेला मात्र युज हुन्छ भन्दा समेसन x 0 हुनको लागि समेसन x 0 बनाउने टेक्निकै यो पिच्चाबाट घटाउनुस् है पिच्चाबाट घटाउँदा ठ्याक्कै यहाँनेरि 0 आयो अनि उसले x मा चाहिँ स्मल x लेखेँ मैले तपाईले t लेख्न सक्नुहुन्छ क्यापिटल x नै नलेख्नु किनभने दुईटा ठाउँमा फेरि कन्फ्युजन गर्नुहोला क्यापिटल x लेख्नु त्यहाँ मैले यहाँ फोरकास्ट गर्ने बेला नि के राखेँ त स्मल x को भ्यालु राखेँ अब थर्ड पार्टमा यो सी नम्बर अहिले पनि मैले कुरा गरिसक्यो यो सफिसियन्ट छ त भनेर भनेको छ यसमा सर्टेन इररहरू हुनसक्छ अनि यहाँनिर कम्बाइन गर्दाखेरि जस्तै उसले फोरकास्ट चाहिँ क्वालिटेटिभ मेथडहरू युज गर्दा के होला भने चाहिँ यसको मैले डिस्कसन सेपरेट क्लासमा गरेको छु है थ्योरी पार्टको यो मैले न्युमेरिकल मात्र सल्भ गरिदियो पछि यो क्वेसन यति भयो म अर्को क्वेसन गराउँछु त अब यहाँनिर अर्को क्वेसनमा चाहिँ मलाई के भनेको छ नि सेल्स अफ टिकट अफ एबिसी एयरलाइन्स कम्पनी फर द डिफ्रेन्ट एयर आर गिभन बिलो भनेको छ एयर यहाँ मलाई 2009 देखि 2014 सम्म दिएको छ यो जम्मा यसमा कतिवटा डाटा छ यसमा 6वटा डाटा छ अहिलेकोमा 7वटा थियो ट्याक्कै बिचमा परेको थियो अब यसमा 6वटा छ बिचमा पर्दैन भनेपछि यसलाई कसरी गर्ने त्यो कन्डिसन सिकाउँछु अनि त्यसपछि भनेको छ फाइन्ड द इक्वेसन अफ ट्रेन्ड लाइन फर सेल्स अफ एबिसी एयरलाइन्स कम्पनी युजिङ लिस्ट स्क्वायर मेथड एन्ड इन्टरप्रेट द रिजल्ट भनेको छ प्लट द सेल्स भ्यालु प्लट द सेल्स एन्ड ट्रेन्ड इन लाइन इन अ ग्राफ भनेको छ त्यसपछि forecast the sales for the years 2015, 2017, 2018 algebraically and graphically भनेको छ अनि पछि यो कुरा गरौँ है त फर्स्टमा त अब एउटाले x एउटाले y मानिसी इयर भनेको x भयो सेल्स भनेको y भयो यति मानिसकेँ अब यहाँनिर मैले टेबल पनि बनाइसकेको छु है यहाँनिर 2009 देखि 2010 11 12 13 14 अब यसको y को भ्यालु भनेको 12 अनि त्यसपछि 15 त्यसपछि यहाँनिर 13 18 14 र 15 छ अब यहाँनिर बिचको इयर भनेको 1 2 3 4 5 6 यहाँ छ बिचको x भनेको अब तपाईको x माइनस 2011.5 2011.5 यसरी भयो बिचमा हो यतिकै लेखे पनि हुन्छ यो गर्दा कति आउँछ त माइनस 2.5 माइनस 1.5 माइनस 0.5 यो 0.5 यो 1.5 यो 2.5 यो गर्दा 0 आउँछ यसरी गरे पनि हुन्छ नहुने है अनि यसकै स्क्वायर गर्दा 6.25 अनि 2.25 अनि यो 0.25 अनि यसरी गर्दै जाँदा हुन्छ अब मैले चाहिँ यस्तो सट्टा के गरेँ भने यो पोइन्टमा आयो पोइन्टमा सट्टा यसलाई होल नम्बर ल्याउन चाहिँ के गर्दैन सबैलाई यसलाई 2 ले डिभाइड 2 ले मल्टिप्लाई गर्दै पाइन्छ 2 ले 3 ले 4 ले 10 ले 100 ले जति गरे पनि पायो त 3 ले मल्टिप्लाई गर्दा फेरि पोइन्टमै हुन्छ 2 ले मल्टिप्लाई गरेर चाहिँ सबभन्दा सानो नम्बर पनि भयो र 0.5 मा भएको नम्बरलाई होल नम्बरमा लैजानलाई हैन त्यसको लागि गर्नको लागि चाहिँ के भयो त 2 ले मल्टिप्लाई गर्दा यो कति हुने भयो त यो -5 हुने भयो यो कति हुने भयो -3 हुने भयो यो कति हुने भयो -1 हुने भयो यो 1 हुने भयो यो 3 हुने भयो यो 5 हुने पुरा एउटै हो तपाईले म 2 ले मल्टिप्लाई गर्दिन भने पनि किन सबैलाई कि 2 ले मल्टिप्लाई गर्ने हो कि नगर्ने भनेपछि -5 को स्क्वायर भनेको 25 -3 को स्क्वायर भनेको 9 1 को स्क्वायर भनेको 1 1 को स्क्वायर भनेको 1 3 को स्क्वायर भनेको 9 5 को स्क्वायर भनेको 25 हो पछि अब यो खास यसरी गर्दाखेरि के हुन्छ तपाईलाई भन्ने भने पोइन्टमा आउँदैन सजिलो हुन्छ भन्ने मात्र हो नत्र पोइन्टमै राखेर यहाँ 2 ले मल्टिप्लाई गर्दिन भने पनि आन्सर आउने चाहिँ त्यही नै हो अब यहाँनिर हामीलाई xy मल्टिप्लाई गर्नु पर्यो भनेपछि xy मल्टिप्लाई गर्दा 12 * -5 भनेको 60 15 * -45 हो -13 भयो 18 भयो अनि यहाँनिर 14 * 3 भनेको 42 भयो 15 * 5 भनेको 75 भयो भनेपछि यसको समेसन गर्दा 17 आउँछ यसको समेसन गर्दा 70 आउँछ र समेसन y को गर्दा 87 आउँछ भनेपछि सिन्स समेसन x = 0 भनेपछि a भने त कति हुनु त समेसन y अपन n 87 अपन n भनेको 6 भयो भनेपछि 14.5 भयो b भने कति हो समेसन xy अपन समेसन x² भनेको 17 अपन 70 भयो भनेपछि 17 अपन 17 को 0.243 भयो सो इक्वेसन 1 बिकम्स कति भयो त y equals to a भनेको 14.5 plus 0.243 स्मल x भयो यो रिक्वायर्ड इक्वेसन भयो अब यसको इन्टरप्रिटेसन गर्दा के हुन्छ भने
उसको अटोनोमस सेल्स चाहिँ कति हुन्छ त 14.5 भइरहन्छ। अटोनोमस सेल्स भनेको कस्तो हो भन्दा तपाईको इयर जति नै भए पनि कन्स्ट्यान्ट भ्यालु चाहिँ कन्स्ट्यान्ट सेल्स चाहिँ कति भइरहन्छ 14.5 भइहाल्छ। सो इट हैज अ कन्स्ट्यान्ट सेल्स अफ 14.5 1000 मा यो 000 मा एन्ड सेल्स इज इन्क्रिजेस एनुअली बाइ 0.243 थाउजन्ड भनेपछि प्रत्येक वर्ष यो 0.243 थाउजन्ड भनेको 243 हो। 243 युनिटले प्रत्येक वर्ष सेल्स इन्क्रिज हुँदै जान्छ इन्टरप्रिटेसनको कुरा गर्दा चाहिँ। अनि त्यसपछि y इक्वल्स टु 14.5 प्लस 14.5 भने चाहिँ कन्स्ट्यान्ट भ्यालु। जस्तै एउटा इक्वेसन कुरा गरौँ न y इक्वल्स टु 2 + 3x भन्यो भने x को भ्यालु 0 हुँदा नि y त कति भइरहन्छ 2 भइरहन्छ। अब x को भ्यालु 1 ले बढ्यो भने यो 3 ले बढ्छ। फेरि अर्को भनेपछि प्रत्येक भ्यालु x को भ्यालु 1 ले बढ्दा 3 ले बढ्छ भनेपछि प्रत्येक x 1 ले बढ्दाखेरि 0.243 थाउजन्ड किनभने क्वेसनमा यो y भनेको 1000 मा हेर्नु है 1000 मा छ। र 14.5 भनेको चाहिँ कन्स्ट्यान्ट भ्यालु भनेपछि यदि सेल्स नै भएन यसरी एयर को भ्यालु 0 हुँदा पनि उसको स्टार्टिङ सेल्स भन्नु नि त्यसलाई हैन। स्टार्टिङ सेल्स नै कति हुन्छ 14.5 1000 मा भयो र प्रत्येक वर्ष सेल्स कतिले बढ्दै जान्छ 0.243 थाउजन्ड ले बढ्दै जान्छ। यसरी यो कुरा गर्न पाइयो इन्टरप्रिटेसन। त्यसपछि अब हामीलाई यहाँनिर सोधेको छ के भन्दा प्लट द सेल्स एन्ड ट्रेन्ड लाइन इन अ ग्राफ भनेको छ के। प्लट द सेल्स भनेको यो भयो। ट्रेन्ड भ्यालु निकाल्नु पर्यो। ट्रेन्ड भ्यालु भनेको के भन्दाखेरि अघि हामीले जुन इस्टिमेसन गरेका थियौँ नि हैन इस्टिमेसन गरेको अघिल्लो क्वेसनमा भने जस्तै हो तर इस्टिमेसन कुनको भन्दा नोन इयरको। जस्तै 2009 को हामीलाई पहिल्यै थाहा छ कति 12 यो रियल भ्यालु हो। अब इक्वेसनले चाहिँ कति दिन्छ त त्यो चाहिँ के हुन्छ त ट्रेन्ड भ्यालु हुन्छ। जस्तै 2010 को रियल भ्यालु कति छ 15 इक्वेसनले कति दिन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ ट्रेन्ड भ्यालु भन्छौँ। नयाँ इयरको गरेको छ भने जस्तै यही सट्टा क्वेसनमा क्याल्कुलेट अथवा फरकास्ट दि सेल्स फर 2015 भन्छ त्यसलाई चाहिँ किन 15 भनेको नयाँ इयर जसको थाहा छैन त्यसलाई चाहिँ फरकास्ट भन्छ। 16 को भन्यो भने फरकास्ट भन्नु पर्यो तर यही नोन इयरको लागि कुरा गर्नु भने चाहिँ के भन्नु पर्यो ट्रेन्ड भ्यालु भन्नु पर्यो। ट्रेन्ड भ्यालुलाई कसरी लेख्छ भन्दा अब यो ट्रेन्ड भ्यालु यो y अब यसलाई मैले yc भनेर लेखेँ दुईटैलाई y लेख्दा कन्फ्युजन होला भनेर इक्वेसन बनिसकेको छ कति 14.5 प्लस 0.243 x हो। अब तपाईहरुले के गर्न सक्नुहुन्छ भने यो छुट्टै क्याल्कुलेट गरेर राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर देखाइदिएँ जस्तै 14.5 प्लस 0.243 इन्टु x भनेको छ त्यहाँ -5 यो राख्ने हो कि। भनेपछि यो आउनुभयो कति त 13.28। यही सट्टा अब यसको लागि गर्नु पर्यो भने सबैको लागि निकाल्नुपर्छ है 14.5 प्लस 0.243 इन्टु -3 यो भने आउँछ कति त 13.77। यो भने कति आउँछ त 14.5 प्लस 0.243 इन्टु -1 यो भनेको आउँदो रहेछ 14.25। सबै ठाउँमा के गर्ने तपाईले भन्दा यो x को भ्यालु इक्वेसनमा राख्दै जाने। यो ठाउँमा भयो त 14.5 प्लस 0.243 इन्टु 1 यो ठाउँमा कति भयो त 14.5 प्लस 0.243 इन्टु 2 यो ठाउँमा 14.5 प्लस 0.243 इन्टु 5 यसरी भ्यालु राख्नु भने यसको ठाउँमा आउनुभयो 14.25 पछि 14.75 यसको लागि कति दिनुपर्छ 15.23 14.74 15.23 र यो 15.72 हो। भनेपछि अब यसलाई प्लट गर भन्ने हो क्या उसले है। त्यही भएर ट्रेन्ड भ्यालु भन्छ नि सबै इयरको लागि निकाल्नु पर्यो। कसरी निकाल्ने हामीले निकालेको इक्वेसनमा यो x है यो x को भ्यालु राख्ने। यदि तपाईले अब 2 ले मल्टिप्लाई नगरिकन निकाल्नु भएको थियो माइनस कति आउँथ्यो -2.5 -3.5 सरी -1.5 -0.5 त्यही भ्यालु राख्ने। आफूले जसरी यो स्मल x निकालेको छ 0 भन्नलाई त्यो भ्यालु यहाँ लिएर राख्यो भने इक्वेसनमा ट्रेन्ड भ्यालु आउँछ। अनि त्यसपछि अब यसमा यसले प्लट गर्नु भनेको छ प्लट दि सेल्स एन्ड ट्रेन्ड लाइन इन अ ग्राफ भनेको छ। अनि फरकास्ट दि सेल्स फर 2015 2017 2018 अल्जेब्रिकली एन्ड ग्राफिकली। अब अल्जेब्रिकली भनेको यो इक्वेसनमा लगाएर x को 2015 2017 र 2018 लाई स्मल x मा कन्भर्ट गर्ने यो हुन्छ अनि यहाँ लगाएर राखेपछि आउनेलाई चाहिँ अल्जेब्रिकली भयो। अब ग्राफिकली भने चाहिँ ग्राफमा प्लट गर्नु पर्यो यो भ्यालुलाई अनि त्यसपछि बन्छ। त्यसपछि त्यसलाई देखाउँछु है त। अब यहाँनिर मैले यो सेल्स र ट्रेन्ड भ्यालुलाई मैले प्लट गरेको छु है। अब सेल्स र ट्रेन्ड भ्यालुलाई प्लट गर्दाखेरि जस्तै के हुन्छ नि यहाँनिर तपाईको मैले तर्ड साइडमा इयर लेखेँ यता साइडमा मैले सेल्स लेखेँ। यो सेल्स यो 000 मा हो। अब सेल्स भनेको 2009 को लागि 12 हो 2009 को लागि 12 2010 को लागि 15 2010 को लागि 15 2000 हैन 11 को लागि 13 यसरी यो मैले प्लट गर्दै राखेको छु है। यो जोड्दाखेरि जुन लाइन बन्छ त्यसलाई हामी भन्छ यो रियल लाइन मैले जुन यो डट लाइन बनाएको छु है।
अलिकति राम्रो भएको छैन किनभने यहाँ ग्राफमा बनाउँदा राम्रो देखिन्छ यसको लागि चाहिँ सरी है राम्रो देखिया छैन भने पनि यसलाई अलिकति बुझ्ने कोसिस गर्नुहोस् जस्ट मैले के मात्र गरेँ 2009 को लागि 12 2010 को लागि 15 2011 को लागि 13 अनि त्यसपछि 2012 को लागि 18 त्यसपछि 2013 को लागि 14 र 2014 को लागि 15 यो ड्यासमा यसलाई मैले प्लट गर्दै त्यो भयो रियल कर्भ रियल लाइन अनि सेल्सको लाइन भयो अहिलेको लागि सेल्सको लाइन हैन सेल्स लाइन अब अर्को चाहिँ के हुन्छ भने अर्को हामीसँग यहाँनेरि ट्रेन्ड लाइन भनेको चाहिँ ट्रेन्ड भ्यालु प्लट गर्ने अब 2009 को लागि कति छ 13.28 छ 2009 को लागि 13 point अब यो 13 यहाँनेरि 12 थियो यो 13 मैले अलिकति माथि लगेर राखेछु 13 point है ल यहाँबाट छ भने यस्तो 13 point गरेँ मैले अब यो मेरो अलिकति ग्राफ मिलाएको छ नि यहाँनेरि मिल्न त किनभने अब यो व्हाइट बोर्ड वेबसाइट बनाउँदाखेरि स्केलिङै मिला हुँदैन पछि तपाईँ के गर्नुहुन्छ भने 13.28 13.77 कतिको लागि 2010 को लागि हो 2011 को लागि 14.25 यसरी लाइन ड्र गर्नु अनि यो जोड्नु स्ट्रेट लाइन भन्छ त्यो चाहिँ के भयो त त्यो चाहिँ ट्रेन्ड लाइन भयो अनि उसले के भनेको थियो भन्दा ट्रेन्ड लाइन अनुसार एउटा र अर्को चाहिँ अल्जेब्रिकली चाहिँ के गर्यो भने त 2015 2017 र 2018 को लागि फोरकास्ट गर्ने त 2015 भनेको हामीले यो अनुसार घटाएको छ भनेपछि 2x भनेको x को ठाउँमा 2015 हो माइनस 2011.5 गर्दा यो 7 आयो अनि पछि इक्वेसनमा 7 राख्यौँ है जुन हामीले इक्वेसन बनाएको थियो नि 14.5 प्लस 0.243 को यो गर्दा 16.201 आयो यो भनेको 000 मा हो के है अनि पछि यो 000 भनेपछि यो 16201 लेख्न पाइयो यसै गरी 2017 को लागि गरे 2 into 2017 minus 2011.5 गर्दा 11 आयो 11 राख्यौँ यो भनेको 000 मा हो भनेपछि यो कति लेख्न पायो 17.173 भनेको 17173 लेख्न पायो यसै गरी यो 2018 को लागि 2018 यहाँ जसरी कन्भर्ट गरेर त्यही अनुसार कन्भर्ट गर्ने हो के त्यो त 13 भन्दा यो राख्दा 17.660 यो भनेको 17660 यसरी गर्न पायो यो तपाईले 2 ले मल्टिप्लाई गर्नु भएको छैन नि यहाँ पनि 2 ले मल्टिप्लाई गर्न भएन हैन जसरी गरेछ त्यो अनुसार गर्न अनि ग्राफिकली भने चाहिँ यो लाइनलाई हेरेर बनाउने के जस्तै 2000 अब उसले सोधेको थियो 2015 सम्म भएको थियो 2016 को लागि कति भनेर जाँदाखेरि यो लाइन सिधा माथि जाँदाखेरि यो एक तपाईले एक्सटेन्ड गरेर जान सक्नुहुन्छ यहाँदेखि यता आएर हेर्दा कति हुन्छ त्यो 2017 को लागि यसरी 2018 को लागि यदि त्यही भएर तपाईलाई क्वेशनले कसरी सोध्छ त 2015 को सोधेको छ नि 2015 को लागि यहाँदेखि यसरी जाने यता आएर हेर्ने यो अनुसार चाहिँ ग्राफिकली हो अब ग्राफिकली अलिकति मेरो मैले यहाँ एक्सप्लेन गर्न पोसिबल छैन किनभने यो ग्राफको स्केलिङै मिलेको छैन तपाईले ग्राफ पेपरमा गर्नुहुन्छ नि सक्नुहुन्छ अब मैले चाहिँ यो मैले अल्जेब्रिकली भनेको भ्यालुलाई मैले इन्टरप्रेट गरेँ यसरी यो क्वेशन सल्भ गर्न सकिन्छ है अब अर्को क्वेशन गराउँछु म जुन केसमा आएको क्वेशन छ त्यो क्वेशन छ मसँग यहाँनिर केसमा भएको क्वेशन छ है टेलिकम्युनिकेसन सर्भिस मार्केट इज वान अफ द फास्ट ग्रोइङ सर्भिस मार्केट इन नेपाल Nepal Telecom NTC established as a Nepal Telecommunication Corporate started telecommunication PSTN service in Nepal from 1975 as a monopoly public enterprise. Now NTC provides telephones, PSTN, GSM and CDMA service and data internet service. Following table shows the number of telephone subscriber of NTC from 2011-12 to 2016-17. यहाँ fiscal year बाट दियो 11-12, 12-13, 13-14 गरेर अनि टेबल सब्सक्राइबरको नम्बर दिएको छ इन लाखमा तल भनेको छ NTC was only service provider in telecommunication market of Nepal until 2002. यो खास केही पनि चाहिँदैन. Now there are other telecommunication provider also like United Telecom Limited, Ancel Private Limited, CG Communication Private Limited, Nepal Satellite Telecommunication अनि यसरी सबै भनेको छ Smart Telecom Private Limited, etc. Among them, Ancel established as a Spice Nepal Private Limited in 2004, adopted highly aggressive strategy to increase market share from 2008. In 2009, market share of NTC in telephone service market was 64%, while the market share of Ancel was only 34%. Ancel aggressively expanded the market share in 2017. The market share of Ancel expanded to 44%, but the market share of NTC contracted to 49%. माथि यसरी कथा भनिसक्यो है तल भनेको छ क्वेशनमा चाहिँ व्हाट विल बी द फोरकास्ट नम्बर अफ सब्सक्राइबर अफ टेलिफोन सर्भिस अफ एनटीसी इन 2017-18 एन्ड 2022-23 दुईटा फिस्कल इयरको सोध्यो भनेपछि पहिलो सुरुमा लिस्ट स्क्वायर इक्वेसन निकाल्छ त भइहाल्यो क्याल्कुलेट द हेल्प with the help of trend projection method. See, projection method, trend line method, y equals to a plus bx. त्यसपछि भनेको छ each trend projection of time series data sufficient and appropriate to forecast the telephone subscriber of NTC for 2017-18 and 2020-23 are the other quantitative method applicable for forecast the telephone subscriber of NTC भनेको छ each combination of qualitative method with trend projection useful for such forecast. Give your critical comments in context of increasing market share of Ancel. पछि यो थ्योरी पार्ट हो यसको मैले है यो अघिल्लो क्वेशनमा गरेमा नि
परेको थियो, त्यसको मैले सेपरेट डिस्क्राइब गरेको थिएँ भनेको थिएँ। अब मैले यहाँनिर चाहिँ ए नम्बरको लागि फोकस गराउँछु, बी नम्बरको त हामीले सेपरेट थ्योरीमा बनाएको छु, त्यसबाट हेर्नु होला, त्यसको लिङ्क मैले तल प्रोभाइड गरिदिएको छु है। अब यो क्वेसन सल्भ गर्दाखेरि के याद गर्नु पऱ्यो भने यहाँनिर दिएको चिज के छ भन्दा इयर चाहिँ फिस्कलमा दिएको छ, अरू चिज चाहिँ सेम नै भइहाल्यो, 6वटा डाटा छ 1 2 3 4 5 6 गरेर। यसरी फिस्कलमा दियो भने मैले यसलाई पहिलो वर्ष भनेर माने, यसलाई दोस्रो वर्ष भनेर माने, यसलाई तेस्रो वर्ष भनेर माने, यसलाई चौथो वर्ष, यसलाई पाँचौँ वर्ष र यसलाई छैटौँ वर्ष भनेर मान्छु, कुरा सेम हो है। अब 2017-18 भन्नु 7 हुन्छ, 18-19 भन्नु 8 हुन्छ, यसरी गर्दै जाने हो कि। राइस यसो बिच भने कहाँ पऱ्यो त 3 र 4 को बिच आउनु पऱ्यो भनेपछि अब स्मल एक्स निकाल्दाखेरि गर्ने त त्यही हो, एक्स माइनस 3.5 अब इन्टु 2 गर्नुको लागि गर्ने नत्र नगर्ने है। इन्टु 2 गरेपछि अब यो कति भयो त 1 माइनस 3.5 भनेपछि माइनस 2.5 इन्टु 2 गर्दा माइनस 5, यो माइनस 3, यो माइनस 1, यो 1, यो 3, यो 5 सेम हो। जस्ट एक्स स्मल एक्स निकाल्दा चाहिँ अब यो फिस्कल इयरमा दिएर मैले यसलाई 1 2 3 4 5 6 गरेर यसरी गरेँ भनेपछि एक्स स्क्वायर हुने कम्यो एन्सर गर्दा 25 9 1 1 9 25। अब एक्सवाई निकाल्नु अनि सबै बाँकी काम त सेम भइहाल्यो। अब यहाँनिर एक्सवाई गर्दाखेरि कति भयो त 21 इन्टु -5 गर्दा -105, 33 इन्टु -3 गर्दा -9 10, यसरी एक्स इन्टु वाई गरेँ होइन, यो इन्टु यो, यो इन्टु यो, यो इन्टु यो, यसरी गर्दाखेरि अब यो समेसन निकाल्दा समेसन वाई भनेको 619 हो, समेसन एक्स 0 भइहाल्यो, समेसन एक्स स्क्वायर 70, समेसन एक्स वाई 1147 हो। समेसन एक्स 0 हुने बित्तिकै ए भनेको समेसन वाई पनि जुन हामीले यो अघिल्लो क्वेसन गर्दा नि त्यही युज गरे हो भनेपछि 103.167 आयो ए को भ्यालु। बी को भ्यालु कति आयो त समेसन एक्स वाई अपन समेसन एक्स स्क्वायर भनेको 1147 डिभाइड बाई 17 भनेको 16.38 आयो भनेपछि इक्वेसन कति बन्यो त वाई इक्वल्स टु 103.16 प्लस 167 प्लस 16.386 आएको छ यो लिस्ट स्क्वायर इक्वेसन हो। अब यहाँनिर हामीलाई चाहिएको के हो भन्दा नम्बर अफ सब्सक्राइबर निकाल भने त्यो कतिको लागि भन्दा 2017-18 एउटा, अर्को 2022-23 भनेपछि अब यो 2017-18 भनेको 2016-17 सम्मलाई 6 भयो भनेपछि 2017-18 कति भयो त 7 भयो। अनि अर्को त्यही भएर 7 राखेँ मैले एक्सको भ्यालु होइन, किनभने 1 2 3 4 गर्दै गएको छु नि त। अनि 2022-23 भनेको जस्तै 2017-18 7 हो भनेपछि 18 19 19 20 20 21 21 22 22 23 मलाई यो चाहियो भनेपछि यो 7 भएपछि 8 भयो, यो 9 भयो, यो 10 भयो, यो 11 भयो, यो 12 भयो। त्यसमा मैले एक्स भ्यालु 12 लेखेँ। स्मल एक्स निकाल्नुपर्छ कसरी 2 माइनस एक्स 2 इन्टु एक्स माइनस 3.5 भयो भनेपछि 7 माइनस 3.5 गर्दा इन्टु 2 गर्दा 7 भयो भनेपछि यो इक्वेसनमा राख्दाखेरि 217.827 भयो है। त्यस गरी 2022-23 को लागि 12 भयो, 12 भइसकेपछि 2 भनेपछि 2 इन्टु 12 माइनस 3.5 भनेको 17 योलाई राख्दाखेरि 381.729 हो। यसरी यो लाखमा हो है। यहाँ हाम्रो क्वेसनमा दिँदाखेरि भनेपछि कतिवटा सब्सक्राइबर हुँदो रहेछ त भन्दा 217.827 लाख हो र 2022-23 मा चाहिँ 318.729 लाख हो। यसरी हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ है। यो हामीले फरकास्टिङ गऱ्यौँ। अब तपाईँलाई डिमान्ड एनालाइसिसको पार्टको क्वेसनहरू सल्भ गरेको हेर्नुको लागि चाहिँ भिडियो भने त्यसको मैले लिङ्कमा होइन लिङ्क चाहिँ डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। भनेपछि यो क्लासलाई चाहिँ मैले यति गरेँ। थ्याङ्क यू।